आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। प्रधानमन्त्री केपी ओलीले 15 महिना अघि पद सम्हालेपछि मुलुकमा राजनीतिक स्थायित्व, विकास, समृद्धि र सुशासनको ढोका खुलेको बताउनु भएको थियो। प्रचण्ड बहुमतबाट बनेको वर्तमान सरकारसँग जनताका थुप्रै आकाङ्क्षाहरू थिए र यद्यपि छन्, तर शक्तिशाली सरकारसँग जनताले जुन अपेक्षा गरेका थिए त्यो अनुरूप काम नभएको गुनासाहरू आउन थालेका छन्। जनताका अपेक्षा र सरकारको कार्यशैली बीच तालमेल किन मिलिरहेको छैन? त्यस्तै सरकारले जुन अपेक्षाका साथ काम गर्नुपर्ने त्यो नगरेको हो, या काम भइरहेको छ तर हेराइ पूर्वाग्रही छ। त्यस्तै पछिल्लो समयमा चर्चाको विषय बनेको छ मिडिया काउन्सिल विधेयक। यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा नेपाल सरकारका प्रवक्ता गोकुल बास्कोटा। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद रोहितजी र रातो पार्टीलाई पनि। आराम हुनुहुन्छ? ठिकै छ, राम्रै छ। अघि मैले सुरुमा जुन ओपनिङमा भने यसमा केही कमेन्ट छ तपाईँको? कमेन्ट त किन नहुनु र, जब तपाईँले त्यसमा क्रिया जनाउनु भयो भने प्रतिक्रिया जनाउनै पर्छ। एउटा कुरामा म सहमत छु कि जनताका अपेक्षा र हामीले पुरा गर्नुपर्ने कार्यभारको र हामीले दिनुपर्ने डेलिभरीको कहीँ न कहीँ अलिकति ग्याप चाहिँ देखियो, त्यो कुरा हामीले स्वीकार गरेका छौँ। तर त्यसभन्दा अगाडि हामीले एउटा कुरामा चाहिँ सफलता हासिल गरेका छौँ, त्यो के हो भने निर्वाचित सरकारको गणतन्त्रपछि संविधान जारी भएपछि निर्वाचित भएको पहिलो सरकारले त्यो संविधानका ले परिकल्पना गरेका नीति, विधि, संरचना र कानुनहरू निर्माण गरेर नै आधार तयार हुन्छ यसको कार्यान्वयनको भन्ने हो। त्यो आधार वर्षको रूपमा चाहिँ हामीले सफलता हासिल गरेका छौँ। करिब पर्सेन्टेजमा म जान चाहन्न, तर त्यसमा हामी सन्तोष व्यक्त गर्न सक्छौँ। जहाँसम्म अरू विकास निर्माणका कुराहरू छन्, हामीले अर्को चिज पनि भनेका थियौँ, जनताका महत्त्वाकाङ्क्षा पनि तीव्र छन्, सरकारका महत्त्वाकाङ्क्षा पनि तीव्र छन्। यसको सन्तुलन र यसको प्राप्तिका लागि हामीले धेरै केही गर्नु छ। त्यसका लागि अति नै लोकप्रिय कुराहरूभन्दा पनि हामीले अलिकति सस्टेनेबल दिगो विकासतर्फका परियोजनाहरू, सोचाइहरू र कार्यक्रमहरू अगाडि सार्नुपर्छ भनेका थियौँ र छौँ पनि। त्यसैले कामै नभएको भन्ने चाहिँ होइन, कामका विभिन्न प्रकृतिहरू हुन्छन्। र मैले यति चाहिँ अनुरोध गर्छु कि तपाईँहरूले प्रत्येक मन्त्रालयको ले एक वर्षमा सम्पन्न गर्ने भनेका काम र ती काममा प्राप्त भएको उपलब्धिको चाहिँ विषयवस्तुलाई केलाइदिनुपर्छ। त्यसो भयो भने सबै मन्त्रालयको एकमुष्ट स्वरूप प्रकट हुन्छ र सरकारको समग्र तस्विर चाहिँ आउँछ भन्ने मलाई लाग्छ। हरेक मन्त्रालयहरूले काम गरिरहेकै छन् र त्यसको परिणाम मन्त्रालयगत कुरा गर्नुभयो, मन्त्रालयगत कुरा जुन एक वर्ष सरकारको एक वर्ष कार्यकाल सकिएपछि प्रधानमन्त्री स्वयंले अब रिजल्ट लिनु पऱ्यो भन्ने सुनियो, त्यसमा त धेरै चाहिँ अब रेड जोनमा परेको देखिन्थ्यो। हर तपाईँको मन्त्रालय होइन, तर अरू धेरै मन्त्रालयहरू त रेड जोनमा परेको देखिन्थ्यो। होइन, रेड जोन, येलो जोन, ग्रिन जोन हामीले आफैलाई मापन गर्न बनाएको चिज हो। त्यसले हामीलाई झकझक्याउँछ र त्यसले पारदर्शिता पनि हुन्छ, जनताले पनि त्यो कुरा हेर्न पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ भन्ने हिसाबले हो। कतिपय कुराहरू हामीले निरन्तरताभित्र गऱ्यौँ, ती एउटा चिज भए, कतिपयभित्र क्रमभङ्गता पनि गऱ्यौँ। जस्तो कतिपय कुराहरू चाहिँ अहिले देखिँदैन सुरुवात भएका कामहरू, जस्तो म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सरकारको कार्यक्रममा होइन 4G परियोजना, तर मेरो मन्त्रालय अन्तर्गत हो। त्यसको हामीले 9 महिना त अन्तै अल्झ्या थियो, हामीले लिएर 9 महिनासम्म मैले मन्त्री भएर पनि त्यो परियोजना अगाडि बढाउन सकिनँ। यो साँचो हो, किनभने यसको मुद्दा थियो।
अख्तियारमा जब अख्तियारबाट त्यसको क्लियरेन्स आयो बल्ल हामीले काम अगाडि बढायौँ र 33 महिनाको परियोजनालाई 1 वर्षभित्र सक्ने भनेर हामीले सम्झौता गऱ्यौँ भेन्डरहरूलाई पनि त्यसमा सहमत गरायौँ यसको तात्पर्य के भयो भने 9 महिना त ढिला भयो त्यो त सरकारको दोष भएन तर 33 महिनामा सुरु गर्ने कुरा 1 वर्षभित्र गर्दाखेरि बिचको झन्डै 15-16 महिना अवधि त हामीले बचायौँ नि यसको रिजल्ट त जब यो कार्यक्रम अर्को वर्षको यतिखेरतिर करिब करिब हामीले देशभरि नै 4G परियोजना सञ्चालनमा ल्याइसकेका हुन्छौँ त्यसैले त्यो खोइ त भनेर कसैले प्रश्न उठायो भने मैले अहिले कागज मात्रै देखाउन सक्छु 1 वर्षभित्र गर्न सक्ने सम्झौता भयो त्यसो भए यसलाई यसरी अलिक सजिलो हुन्छ कि जस्तै ठिक छ यो अब कुन मन्त्रालयले कति के काम गरे भन्नुभन्दा पनि यसको राजनीतिक चरित्र जुन छ अब यो कम्युनिस्ट पार्टीको सरकार समाजवाद यसको लक्ष्य समृद्ध नेपाल सुखी नेपाली यसको चाहिँ नारा यसतिर गइरहेको छैन अब मान्छेहरूले क्वेसन उठाउने चाहिँ यो सरकारको राजनीतिक चरित्र के हो कार्यकर्तालाई भुल्याउनका लागि कम्युनिस्ट सरकार पनि भन्नुपर्ने समाजवादका कुरा पनि गर्नुपर्ने तर त्यतातिर चाहिँ पाइलो पटक्कै छैन भन्ने छ यसको राजनीतिक चरित्रको बारेमा के छ यसो नि यस्तो समाजवाद यो सरकारको मात्रै होइन हाम्रो संविधानले परिकल्पना गरेको विषय हो त्यो यसमा तीव्रता दिने कुरा सरकारको दायित्व हो समाजवादले दुई चारवटा कुरालाई खास गरिकन जोड्नुपर्छ हाम्रो समाजवाद कुनै एउटा वर्ग समाप्त भएर कुनै अर्को वर्गको एकलौटी सत्ता स्थापित भएको समाजवादी चरित्र होइन यो लोकतान्त्रिक समाजवाद हो जब लोकतान्त्रिक समाजवाद हुन्छ भने सरकारले अगाडि बढाइरहेका कुराहरूको बारेमा पनि क्रिया प्रतिक्रिया एक कदम अगाडि एक कदम पछाडि यस खालले गतिविधिहरू भइ नै रहन्छन् र त्यसबाट हामी गुज्रिनुपर्छ यो एउटा कुरा हो त्यसैले यसले न्याय दिनुपर्छ त्यस सम्बन्धी हाम्रा कानुनहरू हामीले बनाइसक्यौँ जस्तो मौलिक हकसँग सम्बन्धित कुराहरू जे हामीले 15-16 कतिवटा पास गरेका छौँ ती सबै कुराले जनताका मौलिक हकहरूलाई अधिकारहरूलाई सुनिश्चितता दिएको छ त्यो सुनिश्चितता खालि अधिकारको रूपमा होइन अब हकको रूपमा स्थापित गर्न खोजेका छौँ हामीले मौलिक हकसँग सम्बन्धित जोडिएका कुराहरू र त्यसको निम्ति त्यो सबै प्राप्त गर्न चाहिँ राज्यको क्षमता पनि चाहिन्छ त्यो भनेको आर्थिक क्षमता हो आर्थिक क्षमता चाहिँ अहिले हामीले त्यो हासिल गरेका छैनौँ त्यसैले सरकार समाजवादको बाटोतर्फ अग्रसर छ त्यसको निम्ति हामीले उच्च वृद्धि दर पनि प्राप्त गर्नुपर्ने हुन्छ विकास निर्माणलाई तीव्रता दिनुपर्ने हुन्छ रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ सामाजिक न्यायसहितको लोकतन्त्र हाम्रो र समावेशितासहितको व्यवस्थापन हाम्रो समाजवादतर्फको कुरा हो र उत्पादनका अर्को पनि भन्छु जस्तो समाजवादको दुईवटा परिभाषा छ एउटा चाहिँ यही खालको हाम्रो जुन चरित्र छ अर्को चाहिँ उत्पादनका स्रोत र साधनमाथि कसको स्वामित्व वा कसको नियन्त्रण भन्ने कुरा हुन्छ अहिले हाम्रो चाहिँ कुनै सरकारको नियन्त्रण छैन व्यक्ति व्यक्तिको नियन्त्रण छ हाम्रा सबै कुरा त्यस्ता छन् त्यसो भएपछि प्रत्येक पलमा जस्तो आधुनिकीकरण कृषिको गर्ने भनियो भने पनि ठुलो मात्रामा उत्पादन सम्बन्धलाई कायम गर्न खोजियो भने पनि सरकारले त्यो ठाउँमा घोषणा गरेर सक्दैन या त किसानहरूको जमिन लिजमा लिन सक्नु पऱ्यो या त चाहिँ सरकारले आफैले किनेर खेती गर्नु पऱ्यो त्यो सम्भावना छैन त्यसैले जनता सँगसँगै अगाडि बढ्ने समाजवादको चरित्र पनि हो हामीले निजी स्वामित्वका चिजहरूलाई समाप्त बनाएर जान खोजेका छैनौँ त्यसैले एउटा कन्फ्लिक्ट एउटा सिद्धान्त र व्यवहारमा केही कन्फ्लिक्ट त हुन्छ नै अब यसमा चाहिँ जस्तै राजनीतिक हिसाबले चरित्रको हिसाबले त्यतातिर उन्मुख हुने हो भने विगत सरकार र यो सरकारले काम गराएमा तात्विक भिन्नता देखिँदैन म एउटा मात्रै तपाईँलाई उदाहरण दिन्छु तपाईँको चाहिँ क्यान भन्ने जुन प्राधिकरण छ यो पर्यटन मन्त्रालय अन्तर्गतको त्योसँग अरबको पैसा जम्मा छ तपाईँले बुटिक एयरपोर्ट भनेर कन्सेप्ट प्रधानमन्त्रीले लिएर आउनु त्यो जम्मा मैले हिसाब गर्दाखेरि मैले सोद्धाखेरि 17 करोड रुपियाँ भयो त्यो पुग्ने रहेछ त्यो 17 करोड रुपियाँ खर्च गर्ने तपाईँसँग संयन्त्रै छैन भनेर यस्ता केही सामान्य कुरा यो यस्ता मैले यसमा डिटेल जान्न चाहन्न मलाई थाहा पनि भएन यो के छ त्यहाँको भनेर त्यो अर्को एउटा मन्त्रालयको एउटा सानो तर एकदम मसिनो कुराभित्र पर्यो उच्च आकाङ्क्षासहितको मसिनो कुरा पर्यो त्यसमा कति खर्च लाग्छ वा लाग्दैन त्यो जनशक्ति छ वा छैन त्यो इक्विपमेन्टहरू वा त्यस्तो डिजाइन कला हामीसित छ वा छैन त्यो मूलत डिजाइन कला र सरसफाइसित
अथवा हाम्रो मौलिक संस्कृतिलाई त्यसमा झल्काउने कुरा नै हो। उदाहरण भनेको तात्विक भिन्नता के रहे सरकार? अब त्यहाँ एउटा मात्रै खोजेर हुँदैन, जस्तो हामीले अरू पनि कुराहरू हेर्नुपर्ने हुन्छ। हामी कता गएका छौँ भन्ने कुरामा चाहिँ बुटिक एयरपोर्ट त धेरै पछि आयो, त्यो नीति कार्यक्रमभित्रको विषय थिएन, पछि आयो, अब यो वर्ष अहिले यसलाई अगाडि बढाउन खोजिया छ। हामीसित ब्युरोक्रेसीको पनि त एउटा लिग्यासी हामीले बोकेर आयौँ, किनभने यो पुरानो यसपल्ट समायोजनका कुरा पनि भए, त्यसले गर्दा खर्च गर्ने विकासको खर्च गर्ने कुरामा पनि पुँजीगत खर्च जुन भनिन्छ त्यसमा पनि केही समस्या चाहिँ आएकै छ, यद्यपि यो बढ्दो क्रममा छ। र हाम्रो कस्तो छ भन्दाखेरि योजनाबद्ध विकासतर्फ भन्दा पनि दबाब वा लहरमा राखिने विकासका परियोजनाहरू जुन चाङ हामीले बोकेर आएका छौँ। जस्तो म तपाईँलाई बताउन चाहन्छु कि अब हामीले केही ठाउँहरूमा त सदरमुकाम जोड्न बाँकी होला, तर मलाई लाग्छ करिब 50 जिल्ला जतिमा खन्ने ठाउँ नै बाँकी छैन अब, तर हामी खन्या खनै छौँ। जहाँ पुगेको छ त्यो ठाउँमा स्तर उन्नतितर्फ हाम्रो ध्यान जाँदैन र हामी भत्काउन मात्रै, अब हामी टोल टोलको घर घरको बाटोतिर गयौँ तर मूल बाटो जोड्ने कुरातर्फ हामी गएनौँ। त्यसै भएर हामीले के भन्यौँ भने कमसेकम प्रदेश सरकारहरूले गाउँ वा नगर सदरमुकामसम्म जोड्नुपर्छ, सङ्घीय सरकारले चाहिँ जिल्ला सदरमुकामसँग जोड्नुपर्छ, यसलाई एउटा विभाजन गर्नुपर्छ। तीन तहको जब शक्ति पृथकीकरण वा तीन तहको हामीले संरचना, सरकारी संरचना, तीनवटा सरकार भनौँ न चलन चल्तीको भाषामा त्यो बनाइसकेपछि त हामीले यसमा जानुपर्ने हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ 5 करोडको 7 करोडको योजनाको निम्ति पनि हामी लुछाचुँडी गरिरहेका छौँ, तर त्यसबाट के बेनिफिट आउँछ भनेर हाम्रो कुनै रिसर्च प्रणाली चाहिँ छैन, त्यस हिसाबले पनि हेर्नुपर्ने हुन्छ। र हामीले केही कुराहरूलाई चाहिँ अब यसमा चेन्ज गर्न खोजेका छौँ र 15 अब कार्यान्वयनको तहमा छ। त्यो 15 अगाडि सारेका कुराहरूकै आधारमा हामीले यो वर्षको नीति कार्यक्रममा केही निरन्तरता नै बोकेर आउँछ। हेर्नुहोस्, किनभने योजना आधा भएको हुन्छ, नयाँ लिएर आउने नाममा त्यो जम्मै छोडिदिनु त सकिँदैन, त्यो त फेरि लगानी डुब्ने कुरा हुन्छ। त्यसैले कहीँ न कहीँ इरर त छ, हाम्रो जनशक्तिको पनि अभाव होला अथवा क्यापेसिटी कमजोर होला, राजनीतिक नेतृत्वको पनि इच्छा शक्तिमा पनि कहीँ कहीँ समस्या होला, कहीँ कहीँ कानुनी जटिलता पनि होलान्, केही केही त प्रकुपमेन्ट खरिदका कुराहरूले पनि हामीलाई साह्रै अप्ठ्यारो बनाउँछ। अर्को चाहिँ हाम्रो के पनि देख्छु भने म तपाईँलाई, बाटाघाटा किन बनेनन् त? बजेट नभएर हो त? ठेक्का नलाएर हो त? होइन, त्यहाँ एउटा खास चिज के देखियो भने त्यहाँ काटे लिन्छ। कस्तो छ भन्दाखेरि त्यसलाई कानुनले नै वैधता प्रदान गरे जस्तो देखिन्छ, जहाँ हस्तक्षेप गर्यो त्यहाँ अदालत गएर उनीहरू त्यसलाई ब्लक गर्छन्, सरकारलाई अगाडि बढ्न ब्लकिङ हुन्छ। कानुन त त्यही छ, न्यायालयले त कानुन हेर्ने हो, न्यायालयले गल्ती गर्यो त भन्ने हो भने गल्ती गरेन, किनभने कानुनमा त्यही छ। तर सुधारलाई अब तीव्रता दियो त भन्दा तीव्रता दिन सकिएन, किनभने तपाईँ हामीले के गर्नुपर्ने रहेछ भने, जस्तो कसैले 5 अर्बको परियोजना सुरु गर्छ ठेक्का पर्छ भने, 5 अर्बको परियोजना कुनै सडकको कुरा गरौँ हामी, पर्छ भने 5 अर्बको परियोजनाको 70% काम उसले कम्प्लिट नगरिकन अर्को टेन्डर खुल्यो भने उसले अर्को टेन्डरमा इन्ट्री नै गर्न नपाउने व्यवस्था गर्यो भने के हुन्छ होला? यहाँ चाहिँ कस्तो हो भने परियोजना लिएर ओगट्ने कुराहरू बढ्दा पनि देखियो। त्यसैले व्यावसायिक हिसाबले पनि हाम्रो निर्माण क्षेत्र पनि कुनै एउटा क्षेत्र मात्रै सक्रिय भएर अवयव चालेर त हामीले गति प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले यस्ता चिजहरूमा पनि अब सोचिरहेका छौँ र सायद छिट्टै यी कानुनहरूमा पनि परिवर्तन हुन्छ जसले निर्माणको प्रक्रियालाई तीव्रता दिन्छ। अब हामी मोबिलाइजेसन भनिदिन्छौँ, प्रायः धेरै ठाउँमा यो दिने चलन छैन, त्यो त उसले आफूले लगानी गर्ने हो नि व्यवसायको, बरु यसो गर्न सकिन्थ्यो, समयमा तोकिएको समयभन्दा छिटै उसले परियोजना हस्तान्तरण गर्यो भने र क्वालिटी कन्ट्रोलको कुरा पनि, क्वालिटी मापनको कुरा पनि टुङ्गियो भने बरु उसलाई कुनै इन्सेन्टिभ दिन सकिने व्यवस्था गर्नु राम्रो हो। तर मोबिलाइजेसन दिएपछि कस्तो हुँदो रहेछ भने एकदम लोमा हाल्ने, बिडिङ पनि कस्तो हुन्छ भने हामी क्वालिटीभन्दा पनि सस्तोले पाउने, जब सस्तोले मात्रै पाउँछ भने, हिजो अस्ति वीर हस्पिटलको एउटा रमाइलो कि त्यहाँको टेन्डरमा 1 रुपियाँमा सबै हालिदियो अरे, त्यो मजाक हो वा त्यो हामीलाई गम्भीर बनाएको छ त्यो कुराले, कि 1 रुपियाँमा के गर्छ होला त आजको युगमा? अब यो समस्याहरू भयो अहिले त तपाईँहरू त अब यसलाई समाधान गर्न हामी, त्यही भएर हामी मैले भन्दैछु निर्णय गर्ने ठाउँमै भएको हुनाले रोहितजी,
हामीले के गर्दैछौँ भने यस्ता इररहरूलाई हामी कानुनी रूपमा मेटाउन खोज्छौँ. हामीले त्यो काममा निकै ठुलो सफलता हासिल गरेका छौँ र अहिले नै पनि म यति दावा गर्न सक्छु कि अब हामीसित पुरानो एउटा मानसिकता छ, चाहिँ लास्टमा क्लोजिङमा हामी चाहिँ धेरै तात्ने. के कारणले तात्छन् थाहा छैन, तर अन्तिमतिर अलिकति जाने. अब हामी त्यसलाई यसै वर्ष के गर्छौँ भने बजेट आइसकेपछि त बजेट आइसके नीति कार्यक्रममा आयो र बजेट आएपछि त अब त्यसमा त कार्यक्रम पनि आयो बजेट पनि पऱ्यो भनेपछि त अब खरिद प्रक्रिया वा टेन्डर प्रोसेस त सुरु गर्दा भयो नि त. तर हामी अर्को चौमासिकमा कहिले आउँछ त्यसको मुख गर्छौँ. यो बल्टबाट हामी त्यसलाई भत्काइदिन्छौँ कि साउन एक गतेबाटै टेन्डरमा जान सक्ने कुरा, टेन्डरमा जान सकिने भयो नि उजुरी पर्ला के होला अर्को गर्नुपर्ला. त्यसैले टाइम किलिङको जुन एउटा प्रोसेस छ ल्यान्दी प्रोसेस, त्यो प्रोसेसले गर्दाखेरि पनि हामीले सोचे जति काम चाहिँ अलिकति अगाडि बढाउन सकेनौँ, जसमाथि निर्मम प्रहार गर्न अनिवार्य छ र हामी गर्छौँ. अब अहिले चाहिँ अब सरकारले केही गरेन भन्ने जुन खालको कुरा छ, केही गर्दैछ भन्ने सन्देश पनि दिन सकेका छैन भन्ने. अब त्यसलाई ट्वाक्कै दोटुकमा त कसरी दिउँ यति छोटो अवधिमा. मैले यो भन्छु, हामीले तथ्याङ्कहरू पेस गरेका छौँ, तथ्याङ्कहरू पेस गरेका छौँ हामीले के गऱ्यौँ भनेर. आर्थिक वृद्धि दरको कुरा पनि हामीले उठाएका छौँ, सडक यस अवधिमा कति बनो भन्ने पनि कुरा उठाएका छौँ, पुलहरू कति बन्दैछन् भन्ने कुरा पनि हामीले राखेका छौँ, अनि के भन्छ नयाँ चिजहरू के भयो. तपाईँलाई म आफ्नै मन्त्रालयको भन्नुहुन्छ भने हामीले डाटा सेन्टर त स्थापना हेटौँडामा ब्याक यो डाटा रिकभरी सेन्टर यदि काठमाडौँको खतम भयो भने त्यो त हामीले बनाउँछौँ भनेका थियौँ, अस्ति भर्खर उद्घाटन गऱ्यौँ नि. त्यसैले त्यो कार्यक्रमभित्रका के चिज भयो कि भएनन् भनेर खोजिदिनु पऱ्यो, एक एक लिएराइदिनु पऱ्यो. यो डालोमा हालेर केही पनि भएन भन्नुभन्दा पनि मान्य सञ्चार मन्त्रालयले के काम गर्छु भनेको थियो यो वर्षमा, के चाहिँ गरौँ के चाहिँ गरेन भनेर त्यसरी गयो भने फ्याक्चुअल हुन्छ. त्यसरी हामीले अब डिटेलमा जान हामीसँग टाइम पनि नहोला, अहिले त नहोला. तर मैले मिडियालाई अनुरोध गरेँ, मिडियालाई पनि अनुरोध गरेँ कि तपाईँले अर्थमन्त्रीले प्रस्तुत गरेको गत वर्षको बजेट र अहिले उहाँले जुन गरिरहनु भएको छ उहाँले दिएको सूचकाङ्क हेर्ने हो भने त त्यस्तो आशा लाग्नु त छैन, निराशाजनक पनि छैन. जहाँको तै भइयो तपाईँ पुँजीगत खर्च हेर्नुभयो भने त झनै निराशाजनक देखिन्छ. अब यसो छ, त्यो करिब 40 हाराहारीमा पुगेको छ, मैले अघि पनि उल्लेख गरेँ. तपाईँले यो अब आर्थिक वर्षको अन्तिममा त्यो अलि ओ त्यही हुनेले 40 पुग्यो, 40 पनि माथि जान्छ. त्यो करिब त्यो 40 अरू 30-35 थपिएला, किनभने अझै कतिपय चिजको भुक्तानी हुन बाँकी छ. जस्तो म तपाईँलाई यही बताउँछु, डाटा सेन्टर अब ह्यान्डओभर भयो, त्यसमा केही कुराको भुक्तानी गर्नु छ भने अब बल्ल दिने चलन हुन्छ. त्यस हिसाबले पनि पुँजीगत खर्च नभएको पनि देखिन्छ. जस्तो म आफै भन्न सक्छु, हाम्रै मन्त्रालयमा एउटा लिफ्ट राख्ने पैसा रहेछ 20 लाख, त्यो धमाधम बनिरहेको छ, टेन्डर नि परिसक्यो, पाइ पनि सक्यो, बनाउँदै पनि छ. तर उसले ह्यान्डओभर नगरिकन चाहिँ त्यो खर्च भएको चाहिँ हाम्रो सिस्टममा जनाउने चलन रहेनछ. त्यसैले पनि यी चिजहरू पनि छन्, यद्यपि म इकोनोमीको धेरै राम्रो विद्यार्थी होइन, त्यसैले म खास डिटेलमा त्यसमा पोइन्टमा हिसाब हुने कुरामा डिजिटमा हिसाब हुने कुरामा म धेरै जान चाहन्न. तर म यति मात्रै भन्न सक्छु कि सबै क्षेत्र त्यस्तो छैनन्, कहीँ कहीँ जस्तो हामीले सोसल सेक्युरिटीका कुराहरूमा पनि केही सुधार गरेका छौँ, श्रम सम्झौताहरू पनि केही गरेका छौँ, सोसल सेक्युरिटीको क्षेत्रमा हामीले निकै ठुलो केही कुरा गरेका छौँ. तर कुरा चाहिँ हो, तर तपाईँले म यसमा त थिएन, तपाईँले उठाइहाल्नुभयो सोसियल सेक्युरिटीको जुन तामझामका साथ गरियो त्यो खासै चाहिँ प्रभावकारी देखिएको छैन. अब वैदेशिक रोजगारमा तपाईँले मलेसियाको सम्झौता सबै हेर्नुभयो भने त्यहाँ अब त्यहाँकै राजदूतको कुरा सुन्ने हो भने तहस नसै जस्तो देखिन्छ. आज 1.25 लाख मान्छेहरू चाहिँ पैसा तिरेर परेर त्यहाँ आएका स्थिति छ. यस्तो देखिन्छ कि डिस्क्लोजर चाहिँ यो सरकार भयो तर इम्प्लिमेन्टको पाटोमा चाहिँ लगभग 0 जस्तो हो भन्ने भयो. अब 0 चाहिँ छैनौँ, त्यति तहको चाहिँ माइनस नम्बर दिनु अलि अत्याचारै हुन्छ. म तपाईँले भनेको अघि नै एउटा कुरामा मान्छु कि अपेक्षा अनुसारको डेलिभरी दिनका निम्ति हामी अलिकति तलै परेका छौँ, त्यो चाहिँ मान्छौँ. सबैतिर 0 भयो भन्ने कुरा चाहिँ होइन. मैले अघि पनि उल्लेख गरेँ, म मेरो मन्त्रालयको कुरा र 4-5 कुरामा म 0 छैन. मेरो एउटा गोल थियो बक्स अफिस लागू गर्ने, मैले भ्यालीमा त्यो गरेँ र यो मलाई लाग्छ यो पर्सि
अबको जेठभित्र मैले भ्याली बाहिर पनि त्यो गर्छु, त्यसमा 100% रिजल्ट आउँछ, किनभने मेरो कार्यक्रम त्यही हो। मैले 4G को कुरा भने अघि नै बताइसकेँ, मैले अप्टिकल फाइबरको कुरा भने 2-3 दिनमा म तपाईँलाई यो बताउन सक्छु, अबका केही दिनभित्र ए यो सुरु भयो अरे भनेर तपाईँले पाउनुहुन्छ। डाटा रिकभरी सेन्टरको कुरा थियो, त्यो पनि तपाईँले पाउनुहुन्छ। हामीले सेक्युरिटी प्रिन्टिङ र सेटेलाइटको कुरा अगाडि बढाउन खोजेका थियौँ भित्रभित्रै, त्यस कुरामा केही प्रगति भएको छ, यद्यपि त्यो 3 या 3.5 वर्ष नभई यो देखिने छैन। म यदि दावासाथ भन्छु, कुरा मात्रै सुन्नुहुनेछ, भयो वा भएन भनेर आलोचनाको विषय वा समर्थनको विषय मात्रै हुनेछ, मेरो दाबी वा तपाईँहरूको प्रतिवाद मात्रै रहनेछ। तर 3.5 वर्ष नभइकन, 3 वा 3.5 वर्ष नभइकन साँच्चै के भयो त भन्ने कुरा चाहिँ वास्तवमा देखिने छैन। जुन कुराको धुरी देखिँदैन त्यो बेलासम्म अन्डरग्राउन्डमा के भइरहेको छ भन्ने कुरा त आम मानिसहरूलाई त थाहा हुँदैन। त्यसैले मिडियालाई चाहिँ मेरो अनुरोध के हो भने, यसरी मात्रै टकटक गर्नुभन्दा पनि फिल्डमै गएर हरेक मन्त्रालयको तिम्रो यो वर्षको के थियो, तिम्रो कुल खर्च कति थियो, कुल के थियो नि त काम गर्छु भनेको, विकास निर्माणको चाहिँ त्यो तलब सलब भत्ता यस्तो उस्तो बाहेक के भनेको थियो, के कार्यक्रम गर्ने भनेको थियो, के गर्यो भनेर एकदमै जोडतोडले अगाडि बढाइदिए पनि त हुने नि, हामीले त त्यो पनि त आश गरेका छौँ नि। ठिक छ, अब अरू त्यसले हामीलाई मद्दत पुग्छ। मूल कुरा चाहिँ सुशासनको नारा थियो सरकारको, त्यसमा चाहिँ अब 0 भन्दा तपाईँलाई अलिक मन नपर्ला, तर एकदमै कमजोर सुशासनको बाटोमा यो सरकार छ भन्ने कुरा कसरी केमा, जस्तो कि भ्रष्टाचार बढ्यो भन्ने कुरा, भ्रष्टाचार यो समाजमा पहिला पनि थियो, बढ्यो होइन, बढ्यो त यसो भयो नि, पक्राउ हुनेहरूको सङ्ख्या बढ्यो हो, त्यो कुन एङ्गलबाट हेर्नुहुन्छ? हिजो थियो, कसैले वास्ता गरेका थिएन, बढो कि घटो कसैलाई थाहा थिएन, त्यसरी पनि त हेर्न सकियो। अहिले चाहिँ के भयो भने त्यसको छानबिन चर्को बनेको छ र त्यस्ता तत्त्वहरू समातिँदैछन् वा मुद्दा जाहेर हुँदैछ, मुद्दा चलिरहेका छन्। यो त भ्रष्टाचार निर्मूलीकरणतर्फ वा उन्मूलनतर्फ वा त्यसलाई तल झार्नेतर्फको त्यसप्रतिको टोलरेन्स हाम्रो छैन, त्यसप्रतिको 0 टोलरेन्स भन्ने जुन कुरा छ त्यसलाई स्थापना गर्नेतर्फ पनि त यो अगाडि बढो भनेर बुझ्दा कसो होला? अब व्यक्तिगत क्वेसन हुन सक्ला, तर अब सरकारी जग्गा त्यसमाथि बालबाटारको जग्गा तपाईँ पार्टीको महासचिवको नाममा देखिन्छ होइन, अब त्यसको मजाले तपाईँले चाहिँ पब्लिकली डिफेन्स गरिरहनु भएको छ, त्यस फाइदा गर्छ। म पनि एउटा व्यक्तिगतै कुरा गर्छु भन्यो भने मलाई छुच्चै भन्नुहुन्छ, प्रायः धेरैको तारो त्यसमा छ, यसले चाहिँ रुखै बोल्छ भन्ने छ, खास मैले रुखो बोल्दिनँ, सत्य बोल्छु। के भने मैले कहिल्यै पनि पहिलो दिनदेखिको आजसम्म यस विषयमा मैले गरेका टिप्पणीहरू सरकारको प्रवक्ताको हिसाबले हेर्नुहुन्छ भने मैले कहीँ पनि सरकारले के अरे पार्टीको, तपाईँले महासचिवको कुरा उठाउनुभयो, पार्टीको महासचिवलाई क्षतिपूर्ति दिनुपर्छ सरकारले भनेर मैले कहीँ पनि बोलेको छैन, छ भने प्रमाण दिनुहोस्। म कान समातेर उठबस गर्ने मात्रै होइन, म एउटा बताउँछु, म पदै छोड्छु, किनभने मेरो पद यो, म यो सञ्चार मन्त्रालय मेरो लागि त निस्क्यो होइन, बन्यो होइन, त्यसैले यति बेमानपूर्ण कुरा म गर्न सक्दिनँ। मलाई अलिकति बताउनु हो, त्यही त हाम्रो मिडियाको पनि किनभने हाम्रो मिडियालाई नि म प्रति झोक चलो भने ट्विस्ट, म हिजो अस्तिकै कुरा गर्छु, मैले भने मिडिया नियन्त्रण गर्ने कुरा हाम्रो शब्दकोशमा छैन, मैले यही भने, मैले पहिले भने हाम्रो मलाई पीडा, अनि हाम्रो पनि त पीडा हुन्छ, तर तपाईँले क्षतिपूर्तिको कुरा चाहिँ गर्नुभयो, जसले ठगो त्यसले दिन्छ दिने भए भने, मैले जब तपाईँ सरकारी जग्गा व्यक्तिको नाममा आएछ भने उसलाई क्षतिपूर्ति दिने कुरै होइन, उ त सजायको भागी हुनुपर्छ नि, यसो नि नै यसो नि मैले फिर्ता गरेर मात्रै नै मैले भने चाहिँ सत्य म बताउँछु, म आज पनि बताउँछु, म ढाँट्न सक्दिनँ, मेरो विशेष त यही हो। मैले के भने यसो हेरेर विष्णु पौडेलले त पहिलो किनेको त देखिएन, दोस्रो किनेको पनि देखिएन, 4-5 जनाबाट त किनेको देखियो नि त, त्यसो हुँदाखेरि त्यो जग्गा उहाँले कसको किन्नुभयो, कस्तो किन्नुभयो उहाँलाई थाहा भयो, नभएको नि हुनसक्छ। त्यसो हुँदा उहाँ ठगिनु भएको रहेछ भने जसले ठगेको हो त्यसले उहाँलाई क्षतिपूर्ति तिर्नु पर्यो, उहाँलाई ठग्यो भनेर त उहाँले मुद्दा हाल्नु पर्यो, सुन्नु उहाँले ठगेको हो भने प्लिज पटक पटक उहाँ पनि ठगिने भनेपछि मान्छेले पत्याउँछन् त, होइन ठगिने सत्य नै बोल्नु भयो होला, होइन पिक पकेट जसको पनि हुनसक्छ हो, म अहिले यो भन्छु,
कसको चाहिँ खल्ती चोरियो भन्ने कुराको बहस नगरौँ. उहाँ कसो गर्नुभयो त्यो उहाँले क्लियर गर्नुभएको छ, गर्नुपर्छ. हो मेरो बारेमा उठ्यो भने मैले क्लियर गर्नुपर्छ. यसमा म स्पष्ट भन्न सक्छु, हो हो, मैले यति मात्रै भन्छु. मैले भनेकै के थियो भने उहाँले उहाँ ठगीमा पर्नुभएको हो भने उहाँले म ठगीमा परेँ भनेर त उजुरी नालिस हाम्रो कानुनी व्यवस्था के छ हाल्नु पऱ्यो, त्यसले उहाँलाई दिन्छ. सरकारले त त्यो जग्गा लियो लियो जोसुकै परोस्, यो सत्तापक्ष वा प्रतिपक्ष वा यो नेता वा त्यो नेताको प्रश्न होइन. यो त प्रधानमन्त्रीज्यूले भने जस्तै हो, अनुहार हेर्न थाल्यो भने के पनि गर्न चाहिँदैन. नीति हेर्नुपर्छ, विधि हेर्नुपर्छ, कानुन हेर्नुपर्छ, त्यस आधारमा अगाडि जानुपर्छ भन्नुभएको छ नि त. हो त्यही कुरा यसमा लागू हुन्छ. र बालुवाटार प्रकरणको मा अब उहाँले के अरे म ठगिएँ भने उहाँले अदालत वा कहाँ गएर भन्नुपर्ने हो, जसले जुबाट किने हो त्यसले तिर्छ. सरकारको काम त त्यो कब्जा गर्ने हो, त्यो रोका राख्ने हो, त्यो सरकारको उसमै लिने हो. त्यो त स्पष्ट छ. त्यहाँ मात्रै किन सिराएको पनि गरियो, अन्त त्यहाँ मात्रै किन अन्त अन्तको नि आउँदैछ. हामी आयोगै बनाउन खोजिरहेछौँ नि त, र हामीले नीति कार्यक्रमै बताइसक्यौँ. यसरी झुट पटास गरेर के गरेर श्रेष्ठता मिलाएर नक्कली झकली के बनाएर गरेर त सारा चिज हामी ठेगानमा लिएर आएरै छोड्छौँ भनेका छौँ. भनेपछि यो त सरकारको डिटर्मिनेसन भयो. अब तपाईँ व्यक्तिगत रूपमा वर्तमान सरकारको कामबाट त्यति धेरै सन्तुष्ट त हुनुहुन्न, अघि अलिअलि सङ्केत त गर्नु. मैले अरू कसैलाई भनिदिनँ के, मैले आफ्नो ठाउँबाट मैले जिम्मा लिनुपर्छ. अब बजेट पनि नयाँ आउँदैछ. मैले तपाईँलाई अर्को नि भने, हामी निराश पनि छैन, भन्नुभयो. अब नीति तथा कार्यक्रम पनि आइसक्यो, बजेट पनि अब आउँदैछ, केही परिवर्तन हुन्छ? अवश्य काम गराएको, अवश्य अवश्य अवश्य. म यति अब चाहिँ काम सुरु भयो भन्ने जनताले फिलै गर्न पाउँछ. हो जस्तो जस्तो मैले भने, यो वर्ष हामीले आउने वर्ष हामीले हेर्नुहोस्, मलाई लाग्छ धेरै चिजको हामी, मैले मेरो मन्त्रालयको कुरा हेर्नुहुन्छ भने सातवटा काम गऱ्यो भने 10 वर्ष यो मन्त्रालयको काम के पनि हुन्न जस्तो लाग्छ मलाई. रेगुलर दैनिक काम कारवाही हुन्छ नि, ती त हुन्छन् नै, तर सेक्युरिटी, सेटेलाइट, एफटिटिएच, 4G र यो झल्टुङ झुल्टुङ भएका तारहरू अन्डरग्राउन्ड गर्ने कुरा, डाटा सेन्टरहरू स्थापित गर्ने कुरा र मिडियासँग सम्बन्धित रहेका केही कानुनहरू व्यवस्थित गरिदिने कुरा, जस्तो क्लिन फिटको कुरा वा समानुपातिक विज्ञापन प्रणालीको कुरा वा के अरे पेसागत सुरक्षा र मर्यादाको सुनिश्चितताको कुरालाई कानुनी प्रबन्ध गरियो र पिएसबीका कुराहरू पनि अगाडि बढाइयो र हुलाकको पनि जुन बेतोडको घाटा बिहोर्नु परेको छ 57-58 करोड आमदानी 3 अर्ब 47 करोड जति खर्चको बोक्नु परेको छ, यसलाई केही बदल्न सकियो भने धेरै काम सकिए. त्यस सम्बन्धी हामीले नीतिगत कुरा त सबैको लिएरइसकेका छौँ. त्यसैले म भन्छु, अब आउने कुरा, पहिला त संरचना सुन्नु पऱ्यो नि, पहिला जग खनेजी छानु हेर्नु पऱ्यो. हो यो वर्ष हामीले जग चाहिँ राख्यौँ, अब योबाट पिल्लर त्यो डिपिसीको प्रक्रियाबाट यो सालले तीव्रता र गति लिन्छ र अरू 2-3 वर्षभित्र तपाईँले धमाधम तलो छापिँदै गरेको, कुनैको छानु लाग्दै गरेको, कुनैमा चाहिँ मानिसहरू बसोबास गरिसकेको, बरन्डाहरू भइसकेको, एकदम चाहिँ गुलजार भइसकेको तपाईँले देख्नुहुनेछ. हिजो सञ्चार मन्त्रालय चाहिँ अलिक आकर्षक मन्त्रालय मानिन्थ्यो, अब तपाईँले सबै काम गरिदिनु भन्दा अब आउने व्यक्ति त मन्त्रालय नछान्नै पर्छ त होइन? त्यसरी त मैले फेरि यसलाई एक्जेजरेसनको रूपमा नगरौँ. मैले भनेको जस्तो 4G हामी एक वर्षमा मैले अघि नै दावासात गरेँ, अर्को वर्षको सम्म हामी सकिसक्छौँ. र मैले भने सेक्युरिटी र सेटेलाइट चाहिँ 2-3 वर्ष नै लाग्छ, यो एकदम निश्चित कुरा हो. म ढाँट बोल्दिनँ, बोल्नु हुँदैन, जनता झुक्याउन पाइँदैन. रुखो बोलौँ, नरम बोलौँ, मिठो बोलौँ, जे बोलौँ, तर झुक्याउन पाइँदैन. त्यसो भएको हुनाले त्यो काम हुन्छ. अब टेलिभिजनको, रेडियोको जे जे सुधार गर्नुपर्ने हो, गोर्खापत्रकै पनि केही न केही चेन्ज तपाईँले देखिरहनु भएको छ नि. हिजोको गोर्खापत्र र आजको गोर्खापत्रमा कन्टेन्टमा केही अझै बाँकी होला. काम त कहिल्यै सिधिँदैन, किनभने अमेरिकाले नि गर्दैछ विकास, चाइनाले पनि गर्दैछ, जापान पनि गर्दैछ, किनभने धरतीमा नपुगेर आकाशतिर गर्दैछन् उनीहरू. ठिक छ, अब हामीसँग टाइम अलिक सीमित छ. ठिक छ, अब एकदमै चर्चित अहिलेको मिडिया काउन्सिल विधेयक, हजुर, सबै पत्रकार मिडिया जति सबै चिड्याउनु भयो, अब सडकमै पुर्याइसक्नु भयो तपाईँले भन्ने आरोप छ. होइन, मैले सडकमा पुर्याएको छैन. उहाँहरू त नारा जुलुस छ त अहिले, नारा जुलुस उहाँहरूले, यसो नि यसो नि, उहाँहरूले मैले भनेकै छु, हामी समृद्ध नेपालको निर्माण गरिरहेका छौँ भने
समृद्ध पत्रकारिता क्षेत्रको पनि परिकल्पना गर्नु कुनै अपराध होइन। त्यो अङ्कुश लगाएर भएन होला, केमा अङ्कुश? कन्टेन्टमा जानु पर्यो उहाँहरू। उहाँहरूले आरोप गर्नुभएको छ, आरोपलाई कन्टेन्टमा उहाँहरूले बहस गर्नुभएको छ। कन्टेन्टमा दुई तिनवटा तपाईँलाई सजिलो होला पर्सनलाई, होइन? जस्तै तपाईँले जे खालको विधेयक लिएर आउनुभयो, एउटा त स्टेक होल्डरहरूसँग तपाईँले छलफलै गर्नु भएन, त्यसमाथि पर्याप्त छलफल त टाढाको कुरा, त्यसैले अलि पछाडिको ढोकाबाट त्यो चाहिँ इन्ट्री गर्यो अहिले राष्ट्रिय सभामा भन्ने एउटा उहाँहरूको आरोप छ। मलाई संसारमा कानुन निर्माण गर्ने विधि बताइदिनु पर्यो कि सरकारले आफूले आवश्यक देखेको कानुन, आफ्ना योजना घोषणा उसका दृष्टिकोण अनुसार त्यसलाई कानुनी रूप दिने गरी कानुन संसदमा पेस गर्ने हो। संसदमा पेस गरेको कुरा कुनै ब्याकडोरबाट पेस गरेको र कुनै अँध्यारो कठघरा के अरे ब्ल्याक होलमा हालिदिएको हुन्छ कि अब चाहिँ वास्तविक बहसको प्रक्रिया सुरु हुने ठाउँ, लोकतन्त्रको सर्वोच्च छनौट रहेको सम्मानित प्रतिनिधि सभा वा राष्ट्रिय सभा मा चाहिँ पेस हुने कुरा अब त्यसो भन्नुलाई चाहिँ म अस्वीकार गर्छु। यसो नि, यसमा के यो कुनै आजको मात्रै उपज हो? म तपाईँलाई बताउन चाहन्छु, काशीराज दाहालको नेतृत्वमा बनेको, झन्डै 3 वर्ष अगाडि जति बनेको, 72 सालमा बनेको यो उच्च स्तरीय मिडिया आयोगले दिएका सुझावहरू हामीले त्यसलाई टेकेका छौँ। पछिल्लो समयमा यो मुलुकी संहिता जारी भएपछि केही अप्ठ्यारो पर्यो कि मिडियालाई भनेर क्वेसन उठेपछि हामीले फेरि अर्को एउटा सरकारका कोही प्रतिनिधि नरहिकन सारा मिडिया क्षेत्रकै महासङ्घदेखि विभिन्न पत्रकारिताका राजनीतिक रङ्ग भिरेका नभिरेका सबै सङ्गठनहरूको पनि प्रतिनिधित्व गराएर उहाँहरूको पनि सुझाव र उहाँहरूको पनि प्रतिनिधि प्रतिवेदन लिएका छौँ। त्यसो भएपछि पटक पटक एउटै विषयमा सडक काठमाडौँबाट 9 विषयजना सडक खन्ने भनेर 3 वर्ष अगाडि नै कुरा भइसकेपछि अनि 9 विषय काठमाडौँबाट थानकोट पुगेपछि पनि कोसी त सल्लाह गरिस्, थानकोटबाट 9 विषय ओह्रालो झरेछ नि कोसी त गरिस्, तल 9 विषयमै पुगेछ नि कोसी त गरिस्, कालीमाटीमा कोसी त गरिस्, माइती घरमा कोसी त गरिस्, यो भनिराख्न मिल्दैन। तपाईँ हिजो आफै पनि पत्रकार भएकोले त्यो खालको एक्सपेक्टेसन त हुन्छ नि त, छलफल भएन र त्यो आयोगले गर्ला तपाईँले गर्दा। यसो सुन्नुहोस्, 12,000 पत्रकार साथीहरू हुनुहुन्छ, या त सबैकोसित छलफल गर्नुपर्छ हो। अहिले पनि सुझाव दिए भयो नि, हामीले सुझावलाई अस्वीकार गरेका छौँ र कुनै इरर रहेछ भने हामी त्यसमा पुनर्विचार गर्न, त्यसमा छलफल गर्न, हामीलाई हामीले नबुझ्या भए हामीलाई बुझाउन, वा उहाँहरूले नबुझ्या भए हामी बुझाउन तयारै छौँ भनेकै छौँ। त उहाँहरू एकैचोटि राजनीतिक आवरणको हिसाबले यसलाई, म एउटा कुरा बडा फेरि अप्रिय भयो भन्नु होला, प्लिज म बताउँछु, यदि राजनीतिक स्टन्टबाजीको हिसाबले कसैको गोटी बनेर कसैको पोलिटिकल मोमेन्टलाई सघाउ पुर्याउने हिसाबले पोलिटिकल विषयका रूपमा यसलाई अगाडि बढाउनुहुन्छ भने कुरा बेग्लै हो, त्यसो होइन। व्यावसायिक मर्यादा, पेसा धर्मिता, यसको सुरक्षा, यसको आर्थिक जीवन, यसको स्वतन्त्रता, यसको सामाजिक पक्ष, यस देशको राष्ट्रियता प्रवर्धन, एउटा लोकतन्त्रभित्र त सबै कुराहरू होला नि त, ती चिजभित्र चाहिँ हामी एकदमै हाइवे बनाएर जान चाहन्छौँ, डेमोक्रेटिक हाइवे, त्योभन्दा बाहिर छैन नि संविधान विरोधी कुरा, विश्वव्यापी लोकतान्त्रिक मूल्य पद्धतिका मान्यताको विषयका कुराको विपक्षमा छ भने हामी एकदम हार्डली वेलकम गर्न चाहन्छौँ हरेक कुराहरू, या हामीले नबुझे हामीलाई बुझाउनुहोस्, या तपाईँहरू कन्भिन्स हुनुहोस्। तर नियुक्ति कसले गर्ने, अनि एउटा मात्रै त्यान्द्रो समातेर आफूलाई एउटा चाहियो नि, कुनै न कुनै नेगेटिभ हुन्छ, टेरोरिज्म भयो भने के हुन्छ हजुर? मिडियाले टेरोरिज्मलाई प्रोटेक्सन गर्यो वा त्यसको बारेमा चाहिँ वकालत गर्यो भने त्यस सम्बन्धी कुरा चाहिँ मूल कानुनमा आउनुपर्छ कि त्यो चाहिँ अर्कै कानुन भन्नुपर्छ? त्यहाँ केही न केही त कुरा त मेन्सन हुनुपर्छ नि। समाचार लेखे बापत होइन, लेख्न रेस्ट्रिक्सन गरिएका विषयवस्तुहरू बारम्बार उठाइरहने कुरा भयो भने त्यहाँनेरि चाहिँ हामीले नियमन हुनुपर्छ भनेका हौँ, नियन्त्रण गर्नुपर्छ भनेका छैनौँ। र केही चिजहरू यस्ता हुन्छन्, हाम्रो साम्प्रदायिक कुरा, हाम्रो लोकतन्त्रको कुरा, हाम्रो गणतन्त्रको कुरा, हाम्रो राष्ट्रियताको कुरा, हाम्रो स्वतन्त्र प्रेसको कुरा, नागरिक अधिकारको कुरा, वा देशलाई एकदमै सेबोटेज गर्ने खालले कुराहरू आए भने त्यस्तोलाई प्रचार प्रसार गर्ने मिडियमको रूपमा, माध्यमको रूपमा मिडिया सेक्टर एक्टिभ भयो भने त्यस्तो हुन पाइँदैन। त्यसो गर्दा मात्रै र मात्रै चाहिँ कानुनी कारवाहीको दायरामा उनीहरू पनि आउँछन् भन्ने कुरा चाहिँ
मिडियाको अङ्कुशभित्रको रूपमा बुझ्नु हुँदैन, संसारभरि नै यस्तो चिजहरू छ। त्यसको डिफिनेसन गर्ने चाहिँ अब सरकार यदि कानुनले गरिहाल्छ भइदियो भने त कसरी अनुदान तपाईँले भनेको त डिफिनेसन त यो भयो तपाईँ सुन्नु न त्यस्तो कुरा हेर्नुहोस् एब्स्ट्राक्ट कुरा नगरौँ कल्पनाको कुरा नगरौँ के छ भने मनासिब देखिएमा भन्ने कहीँ छ होइन क्षतिपूर्ति दिलाउन सकिने भन्ने विधेयकको त्यसभन्दा अगाडिका विभिन्न चरण छन्। विस्तृत छानबिन गर्नुपर्नेछ आरोप लागेपछि, आरोपीले सफाइको मौका पाउनेछ, प्रमाणदर्शीहरू पेस गर्नुपर्नेछ वा प्राप्त गर्नुपर्नेछ वा खोज्नुपर्नेछ, त्यसो भएमा मात्रै कुनै कुराको सिफारिस गर्न सक्नेछ। तर न्यायिक निरूपणको प्रश्न फेरि पनि अदालतको प्रश्न बनाइएको छ, त्यो विषयमा त छलफल गर्नुभएको छैन नि। बरु म यसो भन्न चाहन्छु, मलाई कम्प्लिट गर्न दिनुहोस् प्लिज, समय एकदमै गइसक्यो। राजनीतिक कलेबरका रूपमा, बाइसनेसका रूपमा एउटा सडकको विषय बनाएर सरकारमाथि प्रहार गर्ने भेस्टेड इन्ट्रेस्टमा आउनुहुन्छ भने फरक ढङ्गले बहस गरौँ। साँच्चै सुधार गर्न आउने हाम्रा कुनै इरर छन् भने त्यसलाई देखाइदिने र उहाँहरूलाई बुझाउनु पर्ने, उहाँहरूले उहाँहरूसित हामी सहमत नहुने विषय छन् भने हामी त्यसमा जान चाहन्छौँ। तर एकैचोटि यति धेरै पुरानो विरासतबाट समेत आएको चिज हो यो, त्यसरी आएको कुरालाई एकैचोटि कसैले यत्तिकै ल गरौँ जुलुस, नेभिसङ्घको जस्तो, अखिलको जस्तो, तेलको भाउ बढो ल निस्किहालौँ भनेर चाहिँ निस्किने कुरा त बौद्धिक क्षेत्रले गर्नु हुनुहुन्न भन्ने उहाँहरूको आरोप छ। त्यो छलफल गर्ने ठाउँमा बल्ल पुगेको छ हजुर, पार्लियामेन्टभन्दा ठुलो छलफल गर्ने ठाउँ कहीँ पनि छैन। त्यहाँ माननीयहरूले धारा धारा बुदा बुदा शब्द शब्दमा उहाँहरूले संशोधन राख्नुहुनेछ जहाँ हामी छलफल गर्छौँ। प्रेस काउन्सिलको स्वायत्ततामाथि चाहिँ आज पुर्याउँछ, प्रेस काउन्सिलको स्वायत्तता भन्ने कुरा केमा उहाँहरूले सरकारले नियुक्ति गर्ने सिफारिस गर्छ, अब सचिवले मन्त्रालयको सचिवले सिफारिस गर्छ, सिफारिस भनेको चाहेको बेला फिर्ता बोलाउन सक्छ, फिर्ता बोलाउन पाइन्छ। किन बोलाउन पाइन्छ भने प्रधानमन्त्रीलाई नि फिर्ता बोलाउन पाइन्छ नि, फिर्ता छुट्टै हो, तर हो राष्ट्रपतिलाई नि फिर्ता बोलाउन पाइन्छ नि, छैन र हाम्रा कानुनी व्यवस्थाहरू, त्यसैले फिर्तै बोलाउन नपाउने बोलाउँछ भन्ने हुन्छ नि त। फिर्ता बोलाउने कुरा त्यहाँ अरू पनि कुरा होला, सरकारले पैसा दिया हुन्छ 5-10 करोड रुपियाँ, त्यसमा गडबड भयो भने अनि त फिर्ता बोलाउनु पाइन्छ, हुनसक्छ नि, अर्कै होइन नि, त्यो कुरा पनि त्यहाँनिर चाहिँ भन्न सकिन्छ कहिलेकाहीँ। त्यसैले चाहिँ एउटा कुराबाट मात्रै नजाउँ साथी हो, मेरो भनाइ के छ भने म दावासाथ भन्छु, हामी यो लोकतन्त्रका फगत उपभोक्ता होइनौँ, यसका हिस्सेदार हौँ, यसको प्राप्तिको आन्दोलनका हामी सहयात्री हौँ, हामी नेतृत्वकर्ता हौँ, हामी स्थापनाकर्ता हौँ, र यसको स्वाद र यसको मर्यादा जीवन्त रहनुपर्छ भन्ने कुरा चाहिँ म हामीलाई राम्रोसित थाहा छ र हामी त्यो व्यवहारमा प्रकट गर्छौँ। एउटा आरोप यो विधेयकमा तपाईँमाथि के छ भनेदेखि, तपाईँलाई अलिक बढी सोसियल मिडियाप्रति तपाईँ अलिक आक्रामक हुनुहुन्थ्यो होइन, र सोसियल मिडिया र मेन स्ट्रिमको मिडियालाई एकै ठाउँमा हालिदिएर एउटै डालोमा हालिदिएर छैन यस्तै भ्रमबाट हामी बुझौँ। म भन्छु सोसल मिडियालाई रेगुलेट गर्नको निम्ति हामीले सूचना प्रविधि ऐनमा व्यवस्था मिलाएका छौँ, जुन कुरा संसदमा छ, छलफलमा छ, विचाराधीन छ, दफावार छलफलमा प्रवेश गरेको छ, म यो बताउन चाहन्छु, मौका दिनुभयो त्यसको लागि। त्यसै गरी मिडिया के अरे यो विज्ञापन सम्बन्धी ऐन, त्यो पनि दफावार छलफलमा राष्ट्रिय सभाले पास गरिसक्यो आएको छ, जहाँ नेपाली मिडिया क्षेत्रले नै उठाएको समानुपातिक यो विज्ञापन प्रणाली क्लिन फिटको कुरा त्यहाँ त छ त हजुर, र यही मिडिया काउन्सिलमा पनि स्वनियमनको कुरा छ, स्वनियमन आफैले गर्नुपर्छ, यदि सबै मिडियाले स्वनियमनको व्यवस्था मिलाउँछन् र गर्छन् भने मिडिया काउन्सिल चाहिँदैन। बरु म यसो भन्न सक्छु, यसमा किन बहस गर्नुपर्छ, हटाइदिउँ न यो, राख्दै नराखौँ आवश्यकै छैन, ती कम्प्लेन हुन्छ, हरेक मिडियाले स्वनियमन गर्नु के अरे आचार संहिता घोषणा गर्नुपर्दछ, स्वनियमन गर्ने आफ्नै बडी बनाउनु पर्दछ, जहाँ नागरिकले वा पीडित पक्षले कम्प्लेन गर्न पाउँदछ, त्यसको सुनवाई उहाँहरूले सार्वजनिक रूपमा गरिदिनु पर्दछ, आफ्नो डिक्लेरेसन सार्वजनिक गरिदिनु पर्दछ, चित्त नबुझे अपिल कोर्ट वा अदालतमा फेरि पीडितले जान पाउने व्यवस्था गरौँ। मिडिया काउन्सिल अमेरिकामा छैन, बेलायतमा छैन, यहाँ चाहिँ किन चाहियो त त्यसो भए, त्यसको कोणबाट नि बहस गरौँ न, सरकार राजी नै हुन्छ प्लिज। अब तपाईँ अब ब्याकग्राउन्ड पत्रकारिता भइहाल्यो, तपाईँले यहाँका पत्रकारको स्थिति सबै बुझ्नु भएको छ, आर्थिकदेखि सामाजिक सबै, अनि यत्रो यो 10-10 लाख रुपियाँ चाहिँ क्षतिपूर्ति, 10 लाख रुपियाँ भन्ने छैन नि, त्यहाँ
25,000 देखि 10 लाखसम्म तर त्यो केमा त जेमा गर्दै नगर भने हुन्छ भने त्यसैमा चम्केर गर्छ भने त मान्छे मार्न पाइँदैन जेल जानुपर्छ ठिक हो अनि मान्छे मार्न पाइँदैन भनेर कानुनमा लेखेको छ समाजले पढाउँछ घर परिवारले पढाउँछ तर मान्छे मार्दै कोही हिँड्यो भने त ऊ त जेल जान्छ त हजुर कुरा त्यति मात्रै हो त्यसैले यसमा पनि हामी बहस गर्न सक्छौँ छलफल गर्न सक्छौँ परिमार्जन गर्न सक्छौँ त्यसमा यति यति भनिदिनु सक्नुहुन्छ यो तपाईँले हुन त अब धेरै मिडियाले ट्विस्ट गरेको कुरा गुनासो छ तपाईँले गर्नुहुन्छ होइन पूर्वाग्रह छ मिडिया कयौँ कयौँ हिसाबले कहीँ बोल्नुभयो भनेर मैले पढेको यो विधेयकमा कमा फुल स्टप पनि परिवर्तन हुँदैन भनेर मैले पढेको थिएँ यो सत्य हो कि होइन मैले जान्न म बताउँछु फिर्ता लि भन्ने छ नि फिर्ता लिँदैनौँ भने हो परिमार्जन हुँदैन छलफल हुँदैन परिमार्जनकै निम्ति संसदमा पेस गरिरहेछ यति त म पनि बुझ्छु नि यति त मैले बुझ्दिनँ त जसले कानुन पेस गरेको छ सरकारको तर्फबाट एउटा सम्बन्धित मन्त्रालयको तहबाट उसले जवाफदेही त बोक्नुपर्छ अनि त्यहाँ माननीयहरूले उठाएको कुरा वा सरकारका अरू निकायहरूले राख्न सक्छ नि माननीयहरूले नै उहाँहरूसित डिस्कसन गरेर नै राख्नु हुन्छ वान वे कम्युनिकेसन त छैन नि हाम्रो सोसाइटीमा मल्टिपल सोसाइटी हो यदि त हामी बुझ्न सक्छौँ त्यसैले त्यहाँ आएको राम्रो कुरा पनि कान थुनेर हिँड्छु आँखा चिम्लेर हिँड्छु म सुन्दै सुन्दिनँ भनेर छैन फिर्ता लि भन्नुभएको छ नि फिर्ता चाहिँ लिँदैनौँ परिमार्जन गर्छौँ बरु तपाईँलाई म यो बताउँछु फिर्ता लिने हो भने सबै लिऊँ न त यदि समानुपातिक विज्ञापन प्रणाली फिर्ता लिने हो भने क्लिन फिड फिर्ता लिने हो भने पत्रकारलाई न्यूनतम पारिश्रमिक गर्ने व्यवस्था कानुनमै उल्लेखित हुनुपर्छ भन्ने कुरा फिर्ता लिने हो भने लिउँ व्यक्तिगत रूपमा त मेरो केही पनि जाँदैन त्यसैले म मिडियाको हितमा काम गर्दैछु मैले यो पनि बताउँछु आजसम्म नभएको आज मात्रै सही गरेर आएँ मैले एक वर्षभित्र एक रुपियाँ थिएन 5,34,00,000 पत्रकारहरूको लागि अलिकति पाका पुराना भएपछि कुनै सुरक्षा कोष होस् कहीँ न कहीँ कसैले सिटामल खुवाओस् कसैले हेरेन भने पनि भनेर भर्खर आज मात्रै राखिएको छ म कसरी प्रेसप्रति अनुदार भएँ संसारभरिको मान्यताको नि कुरा गरौँ न लोकतन्त्र लोकतान्त्रिक विधि प्रक्रिया मान्यता र हामीले लडेर लिएर आएको विषयप्रति प्रश्न उठाएर राजनीतिकरण गर्ने कुरा चाहिँ एकदमै गलत हो र आफूलाई चाहिए बुदा बोकेर हिँड्ने अर्काको कुरै नसुन्ने एकोरो सम्प्रेषण गर्ने चाहिँ मिडियाको पनि दोष हो अब हामी एकदमै अन्तिममा छौँ एउटा मात्रै प्रश्न गरेर म कार्यक्रम सक्छु यो विधेयकप्रति चाहिँ तपाईँले अब पढि पनि रहनु भयो होला टिप्पणीहरू सुनि पनि रहनु भयो होला यत्र मिडियाका संस्थाहरू छन् अब दिग्गज पत्रकारहरू छन् पुराना पनि पत्रकारहरू पनि छन् कसैको समर्थन देखिँदैन समर्थन कसैलाई गर्न भएपछि चाहिँ गल्ती रहेछ कि भनेर यसो रिथिङ्क गर्ने त्यो कुरा मैले यसो नि मैले भनिरहेको छु म गल्ती छ वा छैन भनेर अहिले बक्दिनँ मैले एउटा कुरा बारम्बार रिपिटेडली गरिरहेको छु हजुर त्यो के हो भने यदि कतै एरर रहेछ भने हामी यसमा करेक्सन गर्न तयार छौँ भनिरहेको छु नि अब कसैलाई त यसमा समर्थन गर्नै मिल्दैन समर्थन गर्यो कि उहाँहरूको बिजनेसै बिग्रिन्छ किनभने सङ्कल्पै बिग्रिन्छ म डे वानदेखिको कुरा गर्छु नि जस्तो दिलशोभा प्रकरणको बारेमा के भन्नुहुन्छ उनले न्याय पाइन् उनको बारेमा कति लेख्यो तर तिनै मिडियाले कसैले ए गल्ती भएछ भनेर लेख्यो आफ्नो मिडियामा यतिसम्म पीडित बनाउन पाइन्छ त नागरिकलाई चाहिँ हातमा कलम छ भनेर मिल्दैन होला नि त होला तर कुन तहको यातना र सोसल ड्यामेज गरियो त्यही तहको कुनै क्षतिपूर्ति भयो त पाउनुपर्छ कि पर्दैन त उहाँको त जे गर्दै आउनुभएको थियो त्यो सबै समाप्तै भयो होला नि त कसैले सहयोग दिइरहेको थियो होला त्यो चलाउन कसैले एनजिओ आइएनजिओले दिएको थियो होला ती पनि त सबै बन्द भयो होला नि त्यस्तो खालको क्वेसन उठेपछि त्यसैले सोसल रेस्पोन्सिबिलिटी सरकारको मात्रै हुँदैन प्रेसको पनि हुन्छ र प्रेसलाई हामी सरकारप्रति जवाफदेही बनाउँदै छैनौँ देशप्रति र नागरिकप्रति लोकतन्त्रप्रति जवाफदेही बनिदिनुपर्छ यो संसारभरिको मान्यता हो भन्ने कुरा हो र त्यसैले कसैले विरोध गर्नुभयो भने अब उहाँहरूले कसमै खानुभएको छ विरोध नगरी छोडिदिँदा भनेर रातारात मिटिङ बसेर त्यसैमा उक्साउनुहुन्छ त्यो त हामी के गर्न सक्छौँ त हजुर यहाँ लोकतन्त्र छ विरोध गर्न पनि पाइन्छ समर्थन गर्न पनि पाइन्छ आलोचना गर्न पनि पाइन्छ हामी हाम्रा कुरा राख्छौँ उहाँहरूका कुरा राख्नुहुन्छ राम्रो कुरालाई सर्वथा स्वागत छ समृद्ध बनाउने कुरालाई सर्वथा स्वागत छ फराकिलो हाइवे बनाउने कुरा दुर्घटना नहुने गरी जाने कुरामा एकदम छ तर पत्रकारिता क्षेत्र चाहिँ संविधानभन्दा माथि नै हो जसरी व्याख्या विश्लेषण गर्ने कुरा र
अन्त नभएको कुरा जस्तै गरेर जान हुन्न हेर्नुहोस्. अन्त पनि छन् डेमोक्रेटिक कन्ट्रीहरूकै हामीले उदाहरण लिने हो. तपाईँले भनिहाल्नु म अघि अन्तिम भनेको अब चाहिँ साँच्चीकै अन्तिममा अहिले सरकारले गरेका नराम्रा काम भए गरेका नराम्रा कामहरू एकदमै धेरै छताछुल्लो ढङ्गले मिडियामा आए होइन. त्यत्रो बालुवाटार प्रकरणमा त तपाईँको महासचिव मिचिरहनु भएको छ. यी घटनाक्रमहरू जोड्दै जोड्दै आउँदाखेरि यो विधेयकसँग पनि मान्छेले जोडेर हेरेका छन् कि यो नराम्रै भयो. यदि नराम्रो भयो भने विज्ञापन ऐन चाहिँ के भयो त? होइन सरकारको नियतमा चाहिँ कतै चाहिँ त्यसो भए विज्ञापन ऐन पनि फिर्ता ल्याउँ त. यो बताइदिनु पऱ्यो नेपाली मिडियाले. सबै त नराम्रो भने त्यसै गरी भन्नु नि त. सबै नराम्रो त कसरी? यो पनि नराम्रो भन्ने कुरा कस्तो भयो भने नि तपाईँले नराम्रो भन्नु भने कुरामा के जोडिन्छ कि भनेको जोडिँदैन. जस्तो के छ भने यहाँ दलीय मान्यता पनि छ, पत्रकारहरू पनि दलमा पनि छन् हेर्नुहोस्. बुझ्न सकिन्छ नि यति कुरा. त्यसैले मैले अहिले नै भने राजनीतिक कोडबाट बहस गर्ने वा व्यावसायिक धर्मिताको हिसाबले जाने. जस्तो हिजो सामन्ती युगमा के थियो? एउटा सामन्तवादको चाकरी थियो, राजतन्त्रको चाकरी थियो. मिडियाले पनि एउटा मिडियामा त्यो पनि देखिया थियो, हामीले गरिरहँदा पनि त्यो देखिया थियो. अर्को सामन्तीतन्त्रको विरुद्धमा त्यसको विरुद्धमा जुनसुकै राजनीतिक स्ट्यान्डबाजी गर्थ्यो, हामीले त्यो पनि गऱ्यौँ. पछि खास गरी बहुदलीय व्यवस्थापछि मिडिया क्रमशः उद्योगको रूपमा आयो, त्यो व्यापारीकरणतर्फ गयो. पैसाको लागि उसले फेक न्युज र पेड न्युज दुइटै गर्न थाले पनि त देखियो नि. अनि नागरिक चाहिँ के हो त त्यसो भए? त्यसैले हामीले मिडियाहरू बलिया बनुन् भनेरै हामीले क्लिन फिडको कुरा लिएर आयौँ, समानुपातिक विज्ञापनको कुरा लिएर आयौँ, सञ्चारकर्मीहरूको पारिश्रमिकको ग्यारेन्टीको कुरा गऱ्यौँ. लोकतन्त्रले पारदर्शिताको माग गर्छ, सरकारको पनि नागरिकको पनि व्यवसायीको पनि, त्यो कुरा पनि गरौँ. त्यसो गर्दा कसरी चाहिँ हामी सबै विरोधी भयौँ? सबै चाहिँ अब म पत्रकार थिएँ त्यसकारणले पत्रकारले चाहिँ तपाईँ हेर्नुहोस् न, चाहे अनलाइन सबैलाई चाहिँ मिडिया गर्ने भन्ने कुरो लिएर आएको छ नि, अनुगमन गर्ने कुरो. अहिलेको प्रेस काउन्सिलले अनलाइनहरूको मोनिटरिङ गर्न पाउँदैन, जबकि उसकै पत्रमा कोही पत्रको आधारमा कोही थुनियो भनेर नि त आयो. तिनै साथीहरू हुन् नि अहिले यो खत्तमै खत्तम भयो भन्ने. त्यसैले आफै पत्रिका चलाएको छ वा मिडिया चलाएको छ, क्रस होल्डिङ के गर्ने? बहस गर्न सक्छौँ. सबैको पहुँच हुनुपर्ने होला नि. केही मान्छेहरूको मात्रै नियन्त्रणमा सबै चिज रहनुपर्छ भन्ने छ र? जबकि सरकार बदलिन्छ भने चाहिँ हामी कुनै नियन्त्रणतर्फ छैनौँ, हामी नियमनतर्फ छौँ. नियमन संसारभरिको मान्यता हो र कहीँ सङ्कुचन प्रेसको हुँदैन. भयो भने मलाई चाहिँ 1, 2, 3, 4, 5 गर्नु पऱ्यो. गोगुल बास्कोटा भन्ने मन नपरे पात्रले लिएर आयो त्यस कारणले यो खत्तम छ भनेर चाहिँ जुलुस गर्नु राम्रो होइन. हस्, कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद. धन्यवाद. आज हामीले छलफल गऱ्यौँ सरकारको. आज ठ्याक्कै 15 महिना पनि पुगेको रहेछ सरकारको. 3 गते प्रधानमन्त्री नियुक्ति हुनुभएको थियो. त्यस्तै यो सरकारको काम कारवाहीको विषय र अलिक पछिल्लो समय चर्चित बनेको मिडिया काउन्सिल आयोगका विषय विधेयकका विषयमा र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटा. कार्यक्रमको निर्धारित समय सकिएको छ. बिदा दिनुहोस्. नमस्ते.